कीर्तिपुर क्रिकेट मैदानमा पाइला राखेको दुई वर्ष बित्दा नबित्दै जहाँ अहिले राष्ट्रिय टोलीका नयाँ स्टारका रूपमा उदाएका छन्। एसिसी प्रिमियर कपको फाइनलमा उत्कृष्ट खेल पस्किएपछि क्रिकेट प्रेमीको मनमा उनले खास स्थान बनाइसकेका छन्। साँच्चै भन्ने हो भने पछिल्लो दुई महिनाबीच जहाँको खेल यसरी माझियो कि त्यसको सायदै उनी आफैले कल्पना गरेका थिए होलान्। 17 फेब्रुअरी 2006 सर्लाहीमा जन्मिएका झा परिवारका जेठा छोरा हुन्। पारिवारिक स्वतन्त्रताले पनि उनलाई क्रिकेटमा पिज्न मद्दत पुगेको देखिन्छ। 8 कक्षाको पढाइ चलिरहेको बेला बुबा अखिलेश झा र आमा अन्जु देवीले छोरामा देखिएको क्रिकेट मोहलाई ध्यानमा राखेर उनलाई क्रिकेट खेल्न अचम्मको छुट दिएका थिए। क्रिकेटर नै बन्ने उनको अठोट देखेर परिवारले उनलाई पढाइभन्दा क्रिकेटलाई प्राथमिकतामा राखेर भारतमा क्रिकेट सिक्न पढाएका थिए। त्यसपछि 12 वर्षको उमेरमा जहाँ झारखण्डको राँचीमा रहेको अरुणोदय क्रिकेट एकाडेमीमा क्रिकेट सिक्न गए। त्यहाँ उनले भारतको रणजी ट्रफी प्रतियोगितामा खेल्ने खेलाडीहरूसँग घुलमिल भएर सिक्ने अवसर पाउँदा राम्रो बलरका रूपमा उनको प्रतिभा तिखारियो। नेपाल फर्किएकै बेला तीव्र गतिका बलर राशिद खान घाइते हुन पुगेपछि झाले टोलीमा स्थान पाएका थिए। त्यही एउटा अवसरले उनको भाग्य बदलियो। उनी 15 वर्ष र 212 दिनको उमेरमा संयुक्त राज्य अमेरिका विरुद्ध ओडिआई डेब्यू गरेपछि तेस्रो कान्छु ओडिआई खेलाडी बने। घरेलु प्रतियोगितामा मात्र 2 खेल खेल्दा पनि झालाई ओमानमा पपुवा न्युगिनी विरुद्धको श्रृङ्खलाका लागि नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई टोलीमा समावेश गरिएको थियो। उनले फिलिपिन्स विरुद्ध नेपालको तर्फबाट 19 फेब्रुअरी 2022 T20 डेब्यु गरेका थिए। उनी भाग्यमानी हुनुको अर्को पाटो पनि छ। राष्ट्रिय टोलीका कप्तान पारस खड्काले त्यही बेला राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरे, अर्थात् राष्ट्रिय टोलीमा पनि एउटा अलराउन्डरको स्थान खाली भयो। पारसको बहिर्गमन पनि झाको आगमनको भाग्यमानी संयोग बन्न पुग्यो। बोलिङ अलराउन्डर भूमिकामा देखिएका उनी दायाँ हाते बलर हुन् भने बायाँ हाते आक्रामक ब्याटर। लामो रनअप लिएर बलिङ गर्ने झाको स्लोअर कटर र बाउन्सर बल राम्रो मानिन्छ। 6 फुट 1 इन्च अग्लो कदका झा 17 वर्षीय युवा हुन्। वर्तमान राष्ट्रिय टोलीमा उनको आत्मविश्वासी प्रदर्शनबाट भन्न सकिन्छ कि झाले आगामी दिनहरूमा नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउन अझै थुप्रै योगदान गर्नेछन्।